ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरा हार्दिक स्वागत तथा नमस्कार। आजको साप्ताहिक सत्संग लिएर फेरि हामी आइपुगेका छौँ स्वामी वेदाद्री महर्षिका वाणीहरू लिएर। र आजको दिनको लागि उहाँको विचारलाई शीर्षक दिइएको छ अंग्रेजीमा फर द डिभोटेड, समर्पितहरूका लागि। स्वामीजीले यो शीर्षक अन्तर्गत आज जे हामी चर्चा गर्छौं त्यो स्वामीजीले आत्मपरक शैलीमा डाइरेक्टली कन्भर्सेसनको भाषा, अन्तर्क्रियाको भाषा युज गरेर उहाँले यो प्रस्तुत गर्नुभएको छ। त्यही भएर सिधै हामीलाई सम्बोधन गरेर केही चीज राख्नु भएको छ, त्यो हामी त्यसै गरी हेर्दै जानेछौँ। स्वामीजीले यो टपिकलाई कहाँबाट उठान गर्नुभयो भने, मानिसहरू खाली शान्ति, प्रेम, करुणाको कुरा गर्छन्, हरेक समय गर्छन्। शान्ति हुनुपर्छ, म शान्ति खोजिरहेको छु, म शान्तिको इच्छामा यो गरिरहेको छु। प्रेमको उसको लागि, प्रेम प्राप्तको लागि या प्रेम रूपी व्यवहार गर्नको लागि, प्रेमयुक्त व्यवहार गर्नको लागि, करुणायुक्त हुनको लागि म यो गरिरहेको छु भनेर धेरै बोल्दछन्। कति गर्दछन् त्यो अब के को आधारमा हामी आँक्न सकिन्छ? त्यो त्यही व्यक्तिले मात्रै थाहा पाउन सक्छ जसले यो बोलिरहेको छ। तर त्यो उसले त्यति बेला त्यो शान्ति, प्रेम र करुणामा बाँचेको ठहर्छ जति बेला ऊ सतत जागरूकतामा पनि रहेको हुन्छ। यदि ऊ जागरूकता भनेको के हो भने, म त आत्म तत्व हुँ, म त्यो परमात्माको अंश हुँ, र त्यो परमात्माको अंश भएकै कारणले म जे पनि यो संसारमा सम्बन्ध राखिरहेको छु त्यसमा म एउटा परमात्माको अंशले जसरी साक्षी रूपमा सबलाई दर्शन गरिरहेको छ त्यसै गरी म गरिरहेको छु। र त्यो गर्ने क्रममा नै मबाट जुन त्यो परम तत्वको जुन गुण हो, यो शान्ति, प्रेम, करुणा, त्यो स्वतः स्फुरित भएर आउँछ, स्वतः जाँदै गर्छ। त्यही भएर स्वामीजी अब सबैलाई डाइरेक्ट सम्बोधन गर्दै हुनुहुन्छ। सिधै के भन्नुहुन्छ भने, साथीहरू, तपाईहरु जो पनि मनोवल्लकलाई, अस्ति हामीले भने मनोवल्लकलाई भनेको हाम्रो यो स्काई सिस्टम। साथीहरू, तपाईहरु जो पनि मनोवल्लकलाई को अभ्यास गर्दै हुनुहुन्छ, फुल्ली अवेर, यो जागरुक भएर कि म भन्ने चीज जुन छ आफूभित्र, त्यो त खाली परमात्माको एउटा अंश मात्रै हो। यो अंश मात्रै हो भनेर जसले सरलीकृत कुण्डलिनी योगको अभ्यास गरिरहनु भएको छ, उहाँहरू त्यो सतत जागरुकतामा, यो भनेको म यदि अंश हुँ भनेर थाहा पाइसकेपछि कस्तो जागरुकता हुन्छ भने, मेरा हरेक क्रियाकलाप, मेरा हरेक कर्महरू भनेको मन, वचन र कर्मले भनेर भन्छ हामी, विचारको रूपमा, त्यसको वाणीको रूपमा, व्यक्तिको वाणीको रूपमा र कर्मको रूपमा जे पनि आफूबाट प्रस्फुटित हुन्छन् त्यसप्रति उसको सतत जागरुकता हुन्छ। त्यो हुने बित्तिकै के हुन्छ भने, आफ्नो इगो भनेको आफ्नो जुन अस्तित्व भनेर मान्छेले बुझिरहेको छ, आफ्नो शरीरलाई म त छुट्टै हुँ भनेर घरिघरि उसले आफ्नो पूर्व चेतनामा फर्किन चाहन्छ। भनेको आफूले जसरी आफ्नो स्वभाव बनाएको छ त्यसमा फर्किन चाहने जुन टेन्डेन्सी छ, त्यो इगो, त्यो मद, त्यो अहंकार, त्यो अहंकारको त्यो विकृत स्वरूपलाई अगाडि आउनबाट रोक्दछ। यदि हामीले त्यो सतत जागरुकतामा रहने र म त परमात्माको अंश हुँ भनेर त्यो बोध गर्ने कोसिस गरेनौं भने हामी त सधैँ स्वभावले नै घच्याडिएर यहाँसम्म आइपुगेका छौँ। परापूर्व कालदेखि, कहिलेदेखि हाम्रो जहिलेदेखि इभोल्युसन सुरु भयो त्यति बेलादेखिका छापहरूले
हाम्रा केही स्वभावहरू बनाइदिएका छन्। त्यसैले हामी अगाडि जे पनि घचेडिएर केही काम गरिराखेका हुन्छौँ कम्पल्सिभ रूपमा। त्यही भएर भनिन्छ नि स्वभाव विजयति इति शौर्य। शौर्य भनेको त त्यो हो जसमा आफ्नो स्वभावलाई जित्न सक्यो भने त्यसलाई शौर्य भनिन्छ। भनेपछि यदि हामीले केही पराक्रम गर्न सक्यौँ भने त्यो कस्तो पराक्रम हुनेछ, जब हामी आफूलाई परमात्माको अंश भनेर सतत जागरुक रहेर गलत विचारहरूलाई, गलत बाणी, गलत कर्महरूलाई बढ्न दिँदैनौँ। त्यो भनेको सबैभन्दा ठुलो शौर्य हो, विजय हो, जय हो। स्वभावलाई जित्नु सबैभन्दा अप्ठ्यारो छ। त्यसको लागि नै हामी यो सारा चिज यो आध्यात्मिकतामा अगाडि बढिराखेका छौँ। सक्सेस विल फलो। स्वामीजी भन्नुहुन्छ कि यति गर्यौँ भने हामी सफल भइन्छ त जीवनमा भनेर सोच्नु पर्दैन। अब यो सफलता भनेको के हो भनेर स्वामीजीले अघिल्लो पनि उसमा राखिसक्नु भएको छ विचारहरूमा प्रस्तुत। सक्सेस भनेको त हार्मोनी हो। खास हार्मोनी जेसँग पनि, यदि हामी हाम्रो वातावरणसँग, सामाजिक अवस्थामा हामी आर्थिक रूपमा हामी सक्सेसफुल भन्ने शब्द युज गर्छौँ भने त्यो भनेको हामी यो समाजसँग तालमेल राखेर सामञ्जस्यता पूर्वक अगाडि बढेर धेरै मान्छेहरूसँग सहकार्य गर्न सकेर हामीले केही प्राप्त गर्छौँ भने त्यो सफलता हो। यदि हामीले परिवारमा हाम्रो हार्मोनी छ भने त्यो पारिवारिक रूपमा सफलता हो। आध्यात्मिक रूपमा आफ्नो आत्मा र परमात्माको जुन मिलन हुन्छ त्यो आध्यात्मिक रूपमा त्यो पर्फेक्सनको स्टेट प्राप्त गर्नु, त्यो हार्मोनीमा बस्न सक्नु डेल्टासँगको, त्यो सफलता हो। आफ्नो जीवन जस्तो छ, जुन जीवन जसरी चलाउनु पर्ने हो त्यो र जीवन हामी जसरी चलाइराखेका भनेको हाम्रो खानपान, आहार विहार, यो शरीरलाई स्वस्थ राख्नको लागि जसरी लिनुपर्ने हो त्यसमा हामी हार्मोनी देखाउन सक्यौँ भने त्यो फेरि हाम्रो स्वास्थ्यको हिसाबले त्यो सफलता हो। र हामीले जुन कार्य गर्ने, लक्ष्य लिने तरिकाहरू छ त्यसमा हामीले इच्छा र प्रकृतिको कानुनमा तादात्म्यता ल्याउन सक्नु, त्यो फेरि अर्को हार्मोनीको पक्ष हो जसमा हामीलाई सफलता हात लाग्छ। त्यही भएर स्वामीजीले के भन्नुहुन्छ भने यदि हामीले त्यो म परमात्माको अंश हुँ भनेर सतत चेतनामा रहेर हाम्रा आफ्ना विचारहरूप्रति सधैँ जागरुक रहन सक्यौँ, हाम्रा कर्मप्रति जागरुक रहन सक्यौँ भने हामीले गरेका इच्छाहरू जुन अलरेडी नैतिक भइसकेका हुन्छन्, हामीले नैतिकीकरण गरिसकेका हुन्छौँ यदि सतत जागरुक हुन थाल्यौँ भने, र त्यसपछि त त्यो प्रकृतिको कानुनसँग मिलेरै गरिएको हुन्छ, त्यो अवस्थामा सफलता त अवश्य प्राप्त हुन्छ र सतत हामी सफल नै रहन्छौँ। जे पनि गर्छौँ, जसरी पनि बाँचिरहेका हुन्छौँ त्यति बेला हामी सामञ्जस्यतापूर्वक बाँचिरहेका हुन्छौँ र सतत हामी सफल नै ठहरिन्छौँ। अगाडि स्वामीजी भन्नुहुन्छ यो यसरी विचार गर्नुपर्छ, यो संसारमा जे पनि छ, यो ब्रह्माण्डमा जे पनि छ, प्रकृतिमा जे पनि छ, त्यो हामीले प्रकृतिको कानुनलाई बुझेर चल्यौँ भने त्यो सारा चिज हामीले जुन पाउनु पर्ने हो त्यो सबै पाइन्छ। कसैले पनि हामीबाट खोसेर लान सक्दैन, किनभने जुन दिन हामी त्यो प्रकृतिसँग तादात्म्य राख्छौँ त्यो त यति प्रचुर छ, त्यो त जसरी पनि हामीसम्म आइपुग्छ र हामीले इच्छा गरेका कुनै पनि चिज नभइराखेका या अब क्रिएट हुनुपर्ने चिजहरू छैन। त्यो खाली एउटा केही भइसकेका चिजमा केही रूपान्तरणका चिजहरू होलान्, त्यसमा केही थप होलान्, त्यसमा केही घट होलान्, तर प्रकृतिमा हामीले प्राप्त गर्न सक्ने, हामीले सोच्न सक्ने सारा चिज त्यहाँ छ, अबन्डेन्समा छ र त्यो कसैले हामीबाट खोज्न सक्दैन। किनभने हार्मोनीमा हुने बित्तिकै हामीले कति सुनिराखेका छौँ कि यस्तो महान सन्त हुनुहुन्थ्यो अथवा यस्तो रियलाइज व्यक्ति हुनुहुन्थ्यो, उहाँले त यस्तो मेटेरियलाइज गर्नुहुन्थ्यो, अथवा हामीले धेरैले अटोबायोग्राफी अफ योगी सुनेका छौँ, त्यहाँ एउटा मेटेरियलाइजेसन अफ गोल्डन प्यालेस भने एउटा सुनौलो दरबार नै मेटेरियलाइज गरिदिन्छ। किनभने प्रकृतिसँग यति हार्मोनीमा हुनुहुन्छ उहाँहरू, ती गुरुहरू भने उहाँले उहाँको लागि कुनै ठाउँमा क्षणभरमै एउटा विराट महल बनाउनु, त्यो पनि सुनको बनाउनु या त्यसलाई डेस्ट्रोय गर्नु,
त्यो कुनै पनि ठुलो कुरो हुँदैन, किनभने उहाँहरूको जुन त्यो हार्मोनी छ, तादात्म्य छ, त्यो प्रकृतिको त्यो सूक्ष्म तलसँग छ। त्यो जुन लहर जुन हामी भन्छौँ नि, बीटाबाट अल्फा, अल्फाबाट थीटा, थीटाबाट डेल्टा, त्यो थीटाबाट डेल्टातिर चल्दै गर्दा त्यहाँ त एकदम विशाल भण्डार छ, त्यहाँ त जे पनि छ। त्यो त्यही भएर प्लेनम भनेर हामी भन्छौँ, यो परम तत्त्वको गुण के हो, एउटा प्लेनम। त्यहाँ सारा चिज छ, जे पनि छ। र त्यो ओम्निपोटेन्ट भनेर भन्छौँ या जे पनि भन्छौँ हामी, त्यो ओम्निसियन्ट, ओम्निपोटेन्ट अथवा यो सबै चिज छ जुन हामीले सोच्न सक्छौँ, त्यो प्लेनमको रूपमा त्यो गुण नै हो परम तत्त्वको। त्यही भएर त्यही परम तत्त्वको गुण त्यो प्रकृतिमा पनि छ, हामीले वरिपरि देख्ने प्रकृतिमा। त्यही भएर त्यो सारा चिज हामी प्रकृतिसँग तादात्म्य राख्ने बित्तिकै, प्रकृतिको कानुन बुझ्ने बित्तिकै, त्यो त्यही अनुसार कार्य गर्ने बित्तिकै हामीले अवश्य प्राप्त गर्न सक्छौँ। र त्यो प्राप्त गर्नबाट कसैले पनि छेक्न सक्दैन। र त्यो कहिले आउँछन्? जब हाम्रो माइन्ड म्याच्योर हुन्छ। भनेको माइन्ड म्याच्योर हुनुको मतलब के हो भने, जब हाम्रो मन यति सुदृढ अवस्थामा हुन्छ ध्यान र आत्मनिरीक्षणको अभ्यासले, कि तुरुन्तै त्यसले यो चिज ठिक, यो चिज बेठिक, मैले गलत सोचेको छु, मैले गलत गरिराखेको छु कि सही गरिराखेको छु, त्यो थाहा पाउन सक्छ। स्ट्रङ्गर, किनभने त्यसमा जब थोरै विचारहरू उसले लिन्छ, त्यसमा उसको आफ्नो ऊर्जा चाहिँ त्यो एउटा लक्ष्य, एउटा विचारप्रति उसले लक्षित गर्न सक्छ, अनि त्यसको स्ट्रेन्थ बढी हुन्छ। त्यही भएर त्यो उसले धेरै शक्ति प्राप्त गर्दछ, जसले म्याटेरियलाइज हुने सामर्थ्य पनि त्यति नै ठुलो राख्दछ। र त्यसपछि स्वामीजी यसमा हामी एकचोटि फेरि विचार के गरौँ भने, हाम्रो टपिक थियो समर्पितहरूको लागि। समर्पितहरूको लागि भन्ने हाम्रो शीर्षक हो, र हामी यहाँ प्रकृतिको कानुनसम्मको कुरा गरिराखेका छौँ। यो किन गरिराखेका छौँ भने, हामीले जेनरली समर्पण, भक्ति भन्ने चिजहरू जेनरली भक्ति योगमा भगवानको अगाडि आफू झुक्नु, आफ्नो सारा चिज झुकाउनुलाई, आफूलाई सरेन्डर गर्नुलाई हामी समर्पण भनिराखेका हुन्छौँ। तर याद गर्नुपर्ने कुरा के भने, त्यो एउटा भौतिक रूपमा कुनै आइडलको अगाडि समर्पित हुनु अथवा त्यो भगवानको स्वरूप प्रति नतमस्तक हुनुमा दुईटा एस्पेक्ट छन्। एउटा त्यो भगवान जसप्रति समर्पित भइराखेको छ व्यक्ति, अर्को आफू जो समर्पण गरिराखेको छ। दुईटामा महत्त्वपूर्ण कुन हो भनेर छुट्याउनु बडा गाह्रो हुन्छ। त्यही भएर सिक्दै जाने क्रममा म भन्दा ठुलो, म भन्दा विराटमा मान्छेलाई झुक्न सजिलो हुन्छ। तर अलिकति आफूभन्दा कमजोर व्यक्ति आयो भने उसले झुक्न गाह्रो हुन्छ। त्यो व्यक्ति पनि केही चिजमा म भन्दा अलिक बढी छ भनेर मान्न उसलाई गाह्रो हुन्छ। त्यही भएर कृष्णको मूर्ति अगाडि आयो भने तुरुन्तै मान्छे झुक्नलाई बडा सजिलो हुन्छ हाम्रो यो हिन्दू परम्परामा। तर एउटा कोही व्यक्ति, कुनै साधु सन्त छन् भने आफ्नो आस्था अनुसार कोही झुक्छ, कोही फ्रड भन्छ, कोही के गर्छ। त्यही भएर आफ्नो स्ट्याटस, आफूलाई नमानिकन, आफूलाई चाहिँ छुट्टै राखेर आफूभन्दा ठुलो प्रति समर्पित हुनु पनि एक किसिमको के भनौँ, त्यो भक्ति नै हो। तर त्यो कहानी कति बेला डगमगाउँछ भने जति बेला अपरिचित चिज अगाडि आइपुग्छ, आफूले पहिला नसुनेको नचिनेको चिज अगाडि आइपुग्दाखेरि त्यो भक्ति त्यति बेला डगमगाउँछ। स्वामीजीले यहाँ हामीलाई केतिर लगिरहनु भएको छ, डोर्याइरहनु भएको छ भने, जो व्यक्ति यो सरलीकृत कुण्डलिनी योगा सिकिराखेको छ त्यसले कहीँ पुर्याउँछ भनेर समर्पित भावले, समर्पण भावले लागेको छ। भनेको के भने, जसले परमात्मा कतै छ एउटा ठुलो शक्ति, म त्यसको अंश हुँ भनेर मानिराखेको छ
भनेपछि ममा बढी फोकस, ममा, म मेरो इगो, मेरो अहंकार हुँदै नभयो भने म प्रकृतिको कुनै पनि चिजप्रति समर्पित हुन सक्छु। म त्यो परमात्मा प्रति, विराट प्रति त स्वतः नै नतमस्तक हुन सक्छु। त्यही भएर जब इगोलेस अवस्था आउँछ, जति बेला त्यो अहंकार, त्यो जो समर्पित हुने व्यक्ति छ, त्यही भएर स्वामीजीले समर्पितहरूका लागि भन्नुभएको छ यो टपिकमा, न कि समर्पणको बाटो देखाउनु भएको छ। समर्पणको बाटो जे पनि हुन सक्छ, तर समर्पितहरूको बाटो के हो भने समर्पित भनेकै त्यो जसको इगो सकिसकेको छ भनेको उसले आफूलाई एउटा सानो अंशको रूपमा मान्दछ र प्रकृतिका हरेक चिज, चाहे त्यो रुख बोट बिरुवा जंगल नदी, सबै चिजलाई उसले परमात्मा नै मानेर आफूभन्दा विराट चिज जुन छ त्यसकै प्रस्फुटनको रूपमा मान्दछ। र त्यो गर्ने क्रममा कुनै अर्को व्यक्ति, सामान्य व्यक्ति, साधु सन्त त परै जाओ, सामान्य व्यक्तिप्रति पनि ऊ समर्पित हुन सक्दछ। आफ्नो समर्पणको भाव उसले राख्न सक्दछ, उसलाई भगवान देख्न सक्छ उसमा। भनेपछि अर्को व्यक्तिमा पनि त्यही परमात्माको अंश छ भनेर बुझ्नको लागि त्यो व्यक्ति समर्पित, भगवानमा समर्पित हुनुपर्छ, परम तत्वमा समर्पित हुनुपर्छ। त्यो भन्नुको मतलब सतत म त परमात्माकै अंश हुँ भनेर बुझ्न सक्नुपर्छ। त्यही भएर हाम्रो टपिकले समर्पित प्रति यो फोकस बढी गरेको छ, समर्पणको बाटो प्रति कम। किनभने यदि व्यक्ति आफू परिवर्तित भयो भने उसले स्वतः त्यो समर्पण प्राप्त गर्छ, भक्ति प्राप्त गर्छ। त्यही भएर स्वामीजी अगाडि के भन्दै हुनुहुन्छ भने कजाने यो प्रकृतिको कानुन बुझेर, प्रकृतिलाई बुझेर, ब्रह्मलाई बुझेर र यो प्रकृतिको कानुन जुन चाहिँ कारण र प्रभावको प्रणालीको आधारमा बुझेर हिँड्छ, त्यो कारणले गर्दा हाम्रो खाली बाँच्ने तरिका या हाम्रो गराइ के मात्रै हुनुपर्छ भने कर्म गर फलको आशा नगर भनेर जुन गीतामा भनिएको छ त्यस्तै हुनुपर्छ। भनेको मैले जुन नैतिक इच्छाहरू छन् गर्नै पर्ने, आफ्नो लागि, समाजको लागि, परिवारको लागि, देशको लागि, जुन सबैको लागि राम्रो हुन्छन् ती त गर्नै पर्ने छ। तर त्यो गर्ने क्रममा हाम्रो मनमा अत्यधिक एक्सपेक्टेसन, यसको रिजल्ट प्रतिको जुन हाम्रो आसक्ति हो त्यो हुन हुँदैन। भनेको त्यही फलको आशा नगर्नु भनेको त्यही। जे गरेको छ त्यसको फल त आइहाल्छ, तर यो फल चाहिँ यस्तो भइदिए हुन्थ्यो, यस्तो नभइदिए हुन्थ्यो भन्ने चिज, त्यसमा चिन्ता गरेर केही पनि काम छैन। किनभने स्वामीजी भन्नुहुन्छ अहिले हामी जे भोगिराखेका छौँ, सुख वा दुःख, राम्रो या नराम्रो फल, ती सबै हामीले पहिले नै गरेका कर्मका फलहरू हामीले त्यसको रिजल्टको उपभोग गरिराखेका छौँ, खुसी या दुःखको रूपमा, राम्रो या नराम्रोको रूपमा। र त्यसपछि हामी के प्राप्त गर्दै जान्छौँ, अब आजभन्दा पछि चाहिँ के गर्दै जान्छौँ, आज गरेका कार्यहरूको फल हामीले भोग गर्न थाल्छौँ। त्यही भएर आजको दिन जे काम गरिराखेका हुन्छौँ त्यसमा आफ्नो पुरा लगावका साथ, पुरै आफ्नो इन्भल्भमेन्टका साथ त्यसलाई हामी कार्यमा फोकस, त्यसलाई राम्रोसित गर्ने कार्य गरौँ। त्यो भनेको मतलब सोच्दै नसोच्ने भनेको मतलब प्लान नगर्ने होइन। स्वामीजीले त इच्छाको नैतिकीकरण भनेर प्लान कसरी गर्ने पनि सिकाइसक्नु भएको छ। त्यही भएर प्लान नगर्नु भनेको फलको आशा नराख्नु भनेको होइन। प्लान अनुसार गरेपछि पनि आफूले चाहेको, आफूले सोचेको अनुरूप रिजल्ट नआउन सक्छ, कहिले बढी आउन सक्छ। त्यो हाम्रो हातमा छैन। त्यो प्रकृतिका विभिन्न फोर्सेसहरूले जसरी हामीलाई लैजान्छन् त्यो त्यसै गरी नै प्राप्त हुन्छ। त्यही भएर मेरो यो भइदिए हुन्थ्यो, यो नभइदिए हुन्थ्यो, यो भयो भने त मलाई राम्रो हुन्थ्यो, यो भयो भने त बर्बादै हुन्छु, त्यसको कुनै अर्थ छैन। किनभने सबै चिज हाम्रो कार्यको हिसाबले र आफ्नो समर्पण भनेको आफू आत्मबोधमा कति स्थित भएर, कति त्यो परमात्माको त्यो वेबमा हामी नजिक भएर हामी त्यो कार्यहरू गरिराखेका छौँ, त्यसले सबै चिज डिटरमाइन गर्छ, त्यसले सबै चिज को रिजल्टलाई डोर्याउँछ।
र स्वामीजी भन्नुहुन्छ बिलिभ मी दे डु सो विदाउट फेल। प्रकृतिको कानुन कहिले पनि फेल हुँदैन, त्यो चाहिँ मलाई विश्वास गर्नुहोस् तपाईहरु भनेर स्वामीजी भन्नुहुन्छ। कहिले पनि फेल खाँदैन। यदि कुनै बेला त्यस्तो लागिरहेको छ भने आफ्नो आफ्नो ज्ञान चाहिँ त्यति नपुगेको, कहिले पनि फेल खाँदैन। त्यही भएर स्वामीजी एडभाइस गर्नुहुन्छ कि हरेक कर्म गर्नुभन्दा पहिला सोच्नुहोस्, राम्रोसित सोच्नुहोस् कि किनभने यसले हामीले पहिल्यै गरिसकेका कार्यहरूको नराम्रा इफेक्टहरूलाई पनि कहिलेकाहीँ हामी त्यसलाई रोक्न सक्ने अवस्थामा हुन्छ र हामी फ्युचरमा हुने जुन कार्य त सुरु नै भएको छैन, वर्तमान कर्म, त्यो त अवश्य हामी सुधार्छौँ किनभने त्यो त एक्सन हुनै बाँकी छ। हामी राम्रो एक्सन गर्छौँ आजबाट, त्यसको फल त अवश्य राम्रै हुनेछ। तर कतिपय पहिला भनौँ 5 वर्ष पहिला सुरु गरिसकेका मैले केही नराम्रो काम सुरु गरिसकेका थिएँ, चुरोट खान सुरु गरिसकेको थिएँ, आज मैले बन्द गर्ने रिजोल्युसन लिएँ भने त्यसको जुन 20 वर्ष चुरोट खाँदा जुन इफेक्ट आउँथ्यो त्यो त आजैबाट रोकियो नि। सो नराम्रा कार्यहरू जुन सुरु गरिसकेका छौँ अथवा पहिला कुनै ठुलो एउटा सिंगल पनि कहिलेकाहीँ ठुलो गल्ती हुन्छ, त्यसले पनि रिजल्ट दिनलाई भनौँ 15-20 वर्ष लाग्छ भने हामी आजको दिनमा केही कर्मले हामी त्यसलाई केही भए पनि रोक्न सक्छौँ, केही भए पनि ढिलो गर्न सक्छौँ या त्यसको परिमाणमा त्यसको कम इफेक्ट हामी ल्याउन सक्ने हुन्छ। त्यही भएर हरेक चोटि सोच्दाखेरि आज वर्तमान कर्मको बारेमा सोचौँ, आत्मनिरीक्षण गर्दै जाँदाखेरि पहिले गरेका चिजहरू हामीलाई याद आउँछन्, ओहो यो गल्ती भएछ, यो यस्तो भएछ भनेर। त्यसपछि हामीले त्यसलाई ओहो मैले के गर्न सक्छु त, यो कहीँ उपाय छ कि यसको, त्यसलाई रोक्न सक्ने, यसको त इफेक्ट आउन त सुरु गर्छ अब भनेर त्यसरी थाहा पाउन थाल्छौँ हामीहरू। र त्यसपछि हामीले त्यसै अनुरूप हामीले कार्यहरू गर्नुपर्छ। यो ल अफ नेचर हो, यो प्रकृतिको कानुन। यसमा हामीले केही गरिसकेका छौँ भने त्यसलाई हुन नदिनलाई फेरि अर्को कार्य गर्नुपर्छ, अर्को कार्य गर्नुपर्छ। तर के भनिन्छ, ठुला सन्तहरूले के भन्नुहुन्छ, पहिला एकदम नराम्रो काम गरेका छौँ, त्यसबाट बच्नको लागि अहिले यस्तो एउटा अर्को काम गर्छौँ, तर त्यो कामको रिजल्ट यस्तो होस् कि त्यसलाई अझै सजिलै म्यानेज गर्न सकियोस्, अझै त्यसलाई थेग्न सकियोस्। कहिलेकाहीँ त्यो ठुलो रुख काट्दाखेरि त्यो डोरीले हामी गाइड गर्छौँ नि, धेरै खालि रुख काट्ने भनेर थल फेदमा हानेको रुख त ढल्छ, तर त्यो कहाँ जान्छ थाहा हुँदैन। त्यसलाई गाइड गर्न सक्ने जुन डोरी हो त्यसले हाम्रो क्षति कम गर्छ, क्षति कम गर्छ। त्यही भएर त्यो पनि हामीले त्यो एउटा डोरी लगाउनु पनि एउटा कर्म हो, तर त्यो कर्मको इफेक्ट डोरीले लगाएर त्यसलाई गाइड गरेको इफेक्टलाई हामी म्यानेज गर्न सक्छौँ, हतारिएर गरेको उसमा चाहिँ सक्दैन। अन्त्यमा समर्पितहरूको लागि भनेर स्वामीजीले भनिराख्नुहुँदाखेरि उहाँको मूल मर्म के छ भने हामी जति परमात्मा तत्त्वसँग नजिक हुन्छौँ त्यति नै प्रकृतिसँग नजिक हुन्छ। त्यो सचेत अवस्थामा प्रकृतिसँग नजिक त्यो वेभमा त्यो फ्रिक्वेन्सीमा माइन्ड भएको बेलामा हामीले गर्ने कामहरू स्वतः प्रकृतिको कानुन अन्तर्गत रहेका हुन्छन् र त्यति बेला स्वतः हामी इच्छाहरूको नैतिकीकरण गर्न सक्ने अवस्थामा हुन्छौँ। र जो त्यो अवस्थामा पुगिसक्नु भएको छैन, त्यो अवस्थामा सतत रहन सकिसक्नु भएको छैन, उहाँहरूको लागि त्यस्तै खालको एउटा मेथड, त्यस्तो अवस्थामा पुगेका व्यक्तिहरूले कसरी सोच्छन्, कसरी गर्छन् भनेर स्वामीजीले एउटा गाइडलाइन बनाइदिनु भएको छ, टेम्प्लेट बनाइदिनु भएको छ। यसरी सोचौँ, यसरी इच्छालाई नैतिकीकरण गरौँ, यसले मलाई यो पुरा भयो भने के राम्रो हुन्छ, कतिजनालाई राम्रो हुन्छ, कतिजनालाई नराम्रो हुन्छ, यो नगर्दा के फरक पर्छ, यस्ता खालका प्रश्नहरू राखेर कुनै पनि इच्छालाई समातेर हिँड्यौँ भने पनि त्यही बाटोमा हामी हिँडिराखेका हुन्छौँ जुन चाहिँ साधु सन्त यी महात्माहरू स्वामीजी जस्ता रियलाइज व्यक्तिहरूले हिँडिराखेका हुन्छन् र त्यो बाटोमा हामी बिस्तारै हामीले आफूलाई प्युरिफाई गर्दै लगिराखेका हुन्छौँ। त्यही भएर यो प्रकृतिको कानुनलाई
मेट्न सकिँदैन, त्यसलाई व्यवस्था गर्न सकिँदैन। त्यसैको आधारमा हामी बाँच्न सक्नु हाम्रो लागि भलाइपूर्ण छ र त्यसै अनुसार हामी काम गरौँ। तर त्यसले गर्न सक्छ जो समर्पित छ परमात्माप्रति, जो समर्पित छ गुरुप्रति र जो समर्पित छ त्यो प्रणालीप्रति जुन उसले अब म गर्छु भनेर ठानिसकेको छ। यति नै स्वामीजीको मेसेजका साथ म आजको यो टपिकलाई यही विराम दिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद। थ्याङ्क यू डाक्टर साहब यो आजको प्रस्तुतिको लागि र यस्तो विषयको प्रस्तुतिको लागि डाक्टर रोजनजीले हामी धन्यवाद दियौँ। डाक्टर रोजन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड, बी ब्लेस्ड, बी ब्लेस्ड। डाक्टर रोजनको पुरै परिवार बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड, बी ब्लेस्ड। साथीहरू अब अनुभव सेयरिङको र प्रश्न उत्तरको चाहिँ समय छ। यहाँहरूको प्रश्न छ भने त्यहाँबाट सुरु गरौँ, त्यसपछि अनुभव सेयरिङको लागि डाक्टर नरविक्रम थापाजीले भनौँला। केही प्रश्न छ कि छैन भने डाक्टर नरविक्रम थापाजीलाई अनुरोध गर्दछु उहाँले आफ्नो अनुभव यस विषयमा सेयर गरिदिनु हुनको लागि। सर्वप्रथम ईश्वरमा नमन, गुरु वेदाद्री महर्षिमा नमन, यहाँ उपस्थित सबै सज्जनवृन्दमा मेरो नमन र डाक्टर रोजन प्रति जुन समर्पितहरूको लागि जुन उहाँले हाम्रो गुरु वेदाद्री महर्षिको दर्शनमा आधारित भएर प्रवचन दिनुभयो, उहाँप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हुन त यो समर्पितहरूको लागि डिभोसन अथवा समर्पण भन्ने कुरोको बारेमा हाम्रो अघिल्ला प्रवचनहरूमा धेरै कुरो चाहिँ वास्तवमा आइसकेको छ। तथापि यसमा केही नयाँ चाहिँ अब फन्डहरू यसलाई चाहिँ के भन्दाखेरि अब छन्, नभएका वास्तवमा होइनन्। यो समर्पितहरूको यो समर्पण भन्ने कुरो चाहिँ डिभोसन भन्ने कुरो यो अचम्मको चाहिँ वास्तवमा कुरो छ, जसले कुनै पनि अब यो हाम्रो सबै कुरो त के भन्दाखेरि अब मनमा नै आधारित छ। हाम्रो मन, वचन, कर्म र परमात्मा प्रतिको अब जुन भक्ति, जुन प्रेम छ, जसले त्यो निस्वार्थ रूपमा निष्काम रूपमा चाहिँ अब समर्पण गर्छ, त्योले जहिले पनि उसले जे चितायो, जे गर्न चाह्यो त्यही नै हुन्छ। यो अचम्मको चाहिँ वास्तवमा कुरो छ। जस्तै अस्ति म चाहिँ यहाँ चितवन अब आउनु पर्यो, अब हाम्रो 1:20 को चाहिँ अब फ्लाइट थियो, पुरै फ्लाइट क्यान्सल हेर्नुहोस्, कुनै पनि अब फ्लाइट चल्दैन। एयरपोर्टमा यति ओभर क्राउडिङ भयो कि त्यहाँ उठेर मुस्किलले के भन्दाखेरि अब हामी उभिनु पर्यो। सबै चाहिँ के भन्दाखेरि फ्लाइटहरू चाहिँ के भन्दाखेरि यो तराईतिरको चाहिँ भिजिबिलिटी चाहिँ पोर भएर शीतलहर चलेर पुरै फ्लाइटहरू चाहिँ के भन्दाखेरि भएन। अनि अब हामी त फर्कनु पर्छ कि भनेर के भन्दाखेरि चिन्ता गरिरहेको थियौँ। अनि त्यसपछि गएर म चितवनमा अब आउनुपर्ने, अनि मैले चाहिँ परमात्माप्रति चाहिँ के भन्दाखेरि भक्ति गरेँ कि मैले प्रे नै गरेँ भनौँ न, ए परमात्मा अब के गरौँ त, म अब फर्कौँ कि, अब हामीलाई त यतातिर अब जानु छ, चितवन त पुग्नु छ। यो परमात्माको कृपाले यो मौसम चाहिँ के भने सफा भइदियो भनेदेखि अब हामी 4 बजे भए पनि अब त्यहाँ अब फ्लाइट भयो भने त हामी गन्तव्यमा पुग्ने थियौँ भनेर मैले चाहिँ एकदम परमात्माप्रति चाहिँ प्रेम गरेँ। अनि त्यसपछि गएर 4 बजे चाहिँ के भन्दा अब हाम्रो अन्तिम, त्यसपछि त झन् अब भिजिबिलिटी एकदम पोर हुने सम्भावना हुन्थ्यो बेलुकाको। बेलुका त अब त्यो बेला फ्लाइट गर्ने कुरै हुँदैन। अनि त्यो गरिसकेपछि अब मैले चाहिँ अर्को साथीलाई भने कि होइन, हाम्रो 4 बजे फ्लाइट हुन्छ, यो तपाईँ नआत्तिनुहोस्, अब हामी बेलुका के भन्दै चितवन पुग्छौँ भनेर मैले उहाँलाई चाहिँ भने। तर मैले भित्र चाहिँ एकदम अब परमात्माप्रति चाहिँ अब मैले प्रे चाहिँ गरि नै राखेको छु। नभन्दै हाम्रो ठ्याक्क 4 बजे चाहिँ अब बोर्डिङ पास चाहिँ खुल्यो। हेर्नुहोस्, बोर्डिङ पास खुलिसकेपछि बाहिर निस्किएको अलिअलि घाम लागिहाल्यो। हेर्नुहोस्, बाहिर घाम लाग्यो। अनि त्यसपछि गएर घाम लागेपछि हाम्रो प्लेन उड्यो।
तर त्योभन्दा अगाडि चाहिँ भैरवाको प्लेन चाहिँ के भनेदेखि अब ल्यान्ड गर्न सकेर फर्केर आएको थियो हेर्नुहोस्। अब हामीलाई चाहिँ ठुलो शङ्का थियो एकदम, अब यो चाहिँ तराईतिर पुरै भिजिबिलिटी चाहिँ एकदम पोर छ, हामी पनि फर्कनु पर्ने भन्ने डर थियो। तर अब भरतपुरमा आउँदाखेरि पनि भिजिबिलिटी चाहिँ के भन्दै अब ल्यान्ड गर्न सक्ने अवस्था भयो। हामी चाहिँ टाइममा ल्यान्ड गऱ्यौँ। अनि ल्यान्ड गरिसकेपछि अब चाहिँ अब भनौँ न, मैले भित्र त्यो कसैलाई भन्ने कुरो पनि भएन। अनि मैले चाहिँ ल परमात्माप्रति धन्यवाद ज्ञापन गरेँ। ल्यान्ड भइसकेपछि उहाँप्रति एकदम समर्पण भावले चाहिँ धन्य परमात्मा। यो परमात्माप्रति अब समर्पण भाव र परमात्माप्रति चाहिँ अब प्रेम भक्ति चाहिँ अब दिलैदेखि एकदम भित्रैदेखि निष्कामदेखि गऱ्यो भने कुनै पनि काम पुरा हुन्छ। यो चाहिँ अब अपुरो हुने वास्तवमा यो पुरै छैन। त अब भनौँ न, यो अहिले डाक्टर रोजनले भन्नुभयो कि प्रकृतिप्रति नै अब आफू पुरै समर्पण भइसक्यो। अब प्रकृतिको अंश परमात्माको चाहिँ अब अंश, अब प्रकृतिले अब जे चाहनुहुन्छ जे गर्नुहुन्छ भनेर समर्पण भक्तिभाव गरिसकेपछि त के बाँकी पो के रहेर। अब प्रकृतिमा सबै कुरो छ। प्रकृतिले अब के भन्दा त्यहाँ अब कज एन्ड इफेक्टको अब नियम छ एकदम, होइन? त्यो नियम त के भन्दाखेरि अब प्रकृतिमा त के भन्दाखेरि अब कसैले अब त्यो भइरहेको छ, चलिरहेकै छ एकदम, होइन? घटनाहरू घटिरहेका छन् प्रकृतिको नियम अनुसार। के भन्दा यत्रो अब ब्रह्माण्ड, होइन, यो चराचर जगत चाहिँ अब चलि नै रहेको छ, होइन? त्यस कारणले के भन्छ समर्पण भन्ने कुरो महत्त्वपूर्ण छ। तर अब एउटा कुरो चाहिँ महत्त्वपूर्ण कुरो अहिले पनि मैले अब भने, डाक्टर रोजरले पनि भन्नुभयो कि तीनटा अब चारवटा कुरोमा चाहिँ सामञ्जस्य समन्वय हुन आवश्यक छ एकदम। पहिला त मन, त्यसपछि मन वचन कर्म र परमात्माप्रति भक्तिभाव, यो चारवटा कुरो जसले के भन्छ निष्काम रूपमा एकदम गर्छ त्यो मान्छे असफल पनि हुँदैन। जे चाहे त्यो नै हुन्छ। त्यस कारणले गर्दाखेरि यो मन वचन कर्म र परमात्माप्रतिको भावमा जसले सामञ्जस्य ल्याएर निष्काम रूपमा प्रकृति समाज र परमात्माको निरन्तर रूपमा सतत रूपमा सेवा गर्छ, त हरेक कुरो चाहिँ अब यो कामयाबी मेटेरियलाइज हुन्छ एकदम। हरेक कुरो त्यो चाहिँ मैले अस्ति नै पनि अब भाषा भनेको छु। म यसलाई चाहिँ अलिक अनुसन्धान पनि गरिरहेको छु। यो कुरो अब यो म यहाँहरूलाई के कृपा गर्न चाहन्छु भने यो मेरो कारणले गर्दा होइन है। फेरि म यस्तो भयो भनेर यो कहिले पनि नलिनु होला। यो सबै प्रकृतिको यो परमात्माको के भन्दाखेरि यो कृपा हो। यो परमात्माको चाहिँ के भन्ने अब कारणले गर्दा हो। यसले के न भन्न ला के भन्नुलाई भन्ने यो म वास्तवमा केही पनि होइन, नथिङ। म एउटा सिन्को अब घाँस एउटा तृण बराबर पनि वास्तवमा म केही होइन। मेरो अब त्यसको मूल्य मलाई नलिनुहोस्, होइन? तर यो प्रकृति र परमात्मालाई हामीले जसले भ्यालुड निष्काम रूपमा अब गर्छ, यी सबै कुराहरू चाहिँ के भन्दाखेरि कामयाबी सफल चाहिँ अब हुन्छन्। सरले के कुण्डलिनी योग जुन अब हाम्रो गुरुले अब सिकाउनु भएको छ, योग ध्यान प्राणायाम, यो निरन्तर रूपमा अब हामीले गर्दै गइसकेपछि ध्यान एकाग्र भएर गरिसकेपछि जे सोचो जे समस्या छ त्यसमा केन्द्रित भएर गऱ्यो भने त्यो समस्याको समाधान चाहिँ के भन्दाखेरि प्रकृतिले दिन्छ, परमात्माले चाहिँ के भन्दाखेरि दिनुहुन्छ। त्यस कारणले के भन्दाखेरि परमात्माप्रतिको निष्काम प्रेम र भक्तिभाव यो धेरै महत्त्वपूर्ण छ। र समर्पण भन्ने कुरो के भन्दाखेरि जसले समर्पित भएर वास्तवमा अब काम गर्छ त्यसले त प्रतिफल त के भन्दाखेरि नदी त अब सुखै छैन नि। फलको चाहिँ के भन्दाखेरि अब हाम्रो कन्ट्रोलमा छैन फल, हामीले त कर्म गर्ने हो। तर कर्म गर्दा चाहिँ के तीनटा चारवटा कुरोको समन्वय चाहिँ हुन चाहिँ पर्छ। मन वचन कर्म र परमात्माप्रतिको भक्तिभाव, यो जसले एकदम यसमा सन्तुलन ल्याएर अब जसले यसलाई तालमेल मिलाउन सक्छ, यो हार्मोनीमा चाहिँ अब जान सक्छ, त्यसले त जे चाहे अब त्यो हुन्छ, पुरा हुन्छ। त्यो निश्चितै छ। यो कुरो त के भन्दाखेरि अब बिस्तार चाहिँ अब प्रमाणित हुँदै गएको छ। त्यस कारणले मेरो अनुरोध चाहिँ के हो भने हामी जहिले पनि सकारात्मक रूपले सोचौँ, सकारात्मक रूपले अब हामीले काम गरौँ र मन वचन कर्म र परमात्माप्रति भक्ति भावले के भन्दाखेरि समन्वय गरेर हामीले निष्काम रूपमा अब हामीले कर्म गर्दै गरौँ। त्यो फल दिने भनेको त यो प्रकृतिको के भन्दाखेरि कज एन्ड इफेक्टको नियमै हो। तपाईँले कर्म गरिसकेपछि त्यो फल त प्राप्त हुन्छ। सुन्तलाको बोट तपाईँले रोप्नुभयो, त्यसलाई मल राख्नुभयो, जल दिनुभयो,
रुख किराबाट बचाउनु भन्दाखेरि त्यो त के एक दिन त के त्यसलाई फल दिनै पर्छ नि, प्रकृतिको नियमै हो नि। त्यस कारणले के भनेदेखि फलप्रति अब हामीले धेरै अब आसक्ति नहुने हो, हामीले कर्म निरन्तर रूपमा गरिरहने हो। यो अहिले मैले भनेको चारवटा कुरालाई समन्वय गरौँ भनेदेखि हामीले चाहेको कुरो प्राप्त हुन्छ। र यो समाजमा अब जुन छ सुख शान्ति समृद्धि आरोग्य दीर्घायु स्वास्थ्य सम्पन्नता र एउटा विवेकशीलता चाहिँ सतत रूपमा प्राप्त भइरहन्छ भन्दै मेरो आफ्नो शुभवचन यी टुङ्ग्याएँ। र फेरि पनि परमात्माप्रति पनि नमन, गुरु वेदान्ती महर्षिप्रति नमन, उपस्थित सज्जन वृन्दहरूप्रति नमन, डाक्टर रोजनप्रति म धेरै फेरि आभार प्रकट गर्न चाहन्छु। ईश्वरले हामी सबैको कल्याण गरून्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. Om Shanti, Shanti, Shanti. धन्यवाद छ डाक्टर साहब यस्तो राम्रो अनुभव सेयरिङको लागि। छोटकरीमा डाक्टर साहबले आफूले भोगेको अनुभव गरेको चिजलाई हामीसँग सेयर गर्नुभयो र राम्रोसँग यसो कन्क्लुडिङ रिमार्क्स पनि चारवटा तत्त्वसँग लिएर आउनुभयो, त्यसको लागि धन्यवाद। साथीहरू, डाक्टर थापालाई हामी धन्यवाद दिउँ उहाँको यस्तो राम्रो प्रस्तुतिको लागि। डाक्टर नवविक्रम थापा, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन। डाक्टर थापाको पुरै परिवार बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड। साथीहरू, अब टाइम हुने लाग्यो। आजको यो सत्संग यहाँहरूको सहमति छ भने यही समाप्त गरौँ। अर्को हप्तामा अर्को उद्देश्य लिएर जरुर उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो हप्ता शुभ होस्। ईश्वरीय शक्ति कृपा हामी सबैमाथि सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ डिभाइन, बी ब्लेस्ड बाइ